सासामा हामीले बुढोलाई उचालेर ससुराबाको टाउको फोन पठाएको
यदि हामीले उक्साएर टाउको फोर्नै पठाउँथ्यौँ भने सबैभन्दा पहिला तिम्रो टाउको फोर्न पठाउँथे म। जतिखेर पनि झगडा गरेका छन् एकअर्कामा काट मार्ने कुरा गरेका छन् लाज पसेका सबै मान्छेलाई यो चोट लगाइरहेको छ यस्तो अवस्था भइरहेछ झगडा गर्ने बेला हो अहिले यहाँ ससुराबा तपाईँकी श्रीमतीलाई सम्झाउनु हामीले होइन नि खोजेको पहिला यी तपाईँकी श्वास नि मेरो दिदीलाई देखेर चल्नु हामीलाई भन्ने अन्त हामी कसैलाई देखाउनु चुप लाग्यो चुप लाग मलाई के चुप लाग्यो भनिरहे भने आफ्नै छोराबारीलाई चुप लाग्यो भने न छोराबारी मिलेर टाउको फुटाएर थाहा छैन यहाँ मेरो टाउको फुटाउँछ भनिसक्यो चुप लाग अरे अनि कस्तै सासु कस्तै आमा हो तिमी आफ्नो छोरा ल हामी त अर्काको छोरी भयो हामीलाई रुचाइदेऊ तिमीले आफ्नो छोरालाई तल्ती माया गरेर कस्तो छोरालाई पनि देख्नु नरुचाएको र अनि बाउको हालत यस्तो गरेछ रुचाउँछ कसैले अब भनिसक्यो त झुकेर भएको भन्न चाहिन्छ नि भएको र अन्त चुप लाग त्यो अन्सार चुप लाग उठ्ने आरो पनि लाउन पर्ने लाउने कि फेरि अलिकति सोचेर सम्झेर के सही हो के गलत हो भनेर अलिकति बुझेर लाएको हुन्छ नि भयो भोलि भयो यो बेला झगडा गरेर भन्ने बेला होइन भाइको टाउको त्यस्तो छ रात दिनको कल झगडा गर्दा यस्तो भएको यो भाइको टाउको यस्तो छ भनेर थाहा रहेछ त अनि उहाँ बुहारीले मेरो टाउको फुटाउँछ भने देखेन देख्नु भएन त चुप लाग त पहिला अब त चुप लाग एक शब्द पनि नबोल अब तेरो मुखमा तालचा लगाएर बस्छ ल म बोल्दिनँ म चुप लाएर बस्छु तालचा लाएर बस्छु भने यहाँ तालचा झुन्डाइदिउ नि यहाँ मुखमा म चुप लाएर बस्छु अब जे बोल्न बोल्छ नि यिनीहरू दुइटा बुहारी अनि छोरा बोल्छ यो धेरै यो घरमा झगडा ल्याउने र भएको यो रडाकै यो यो घोसे मुन्टेले गर्ने हो सासामा तिमी थुत्नु हो भनेर जे पनि बोल्ने मेरो दिदीलाई किन दोष लाउने ए यो सबै झगडा भएको हाम्रो कारणले होइन ससुराको टाउको फुटेको नि हाम्रो कारणले हो अझ हो भन्छौ भनेपछि यो ससुराबाको टाउको फुटेको हाम्रो कारणले यो सारा झगडा भएको नि हाम्रै कारणले होला अब फेरि यहाँ बस्यो भने अर्को उपद्रो मच्छेला हामी किन बस्यौँ त्यो अर्का अगाडि बस्दैन जान्छ अतिथि उठ उठ आइज ल्याएर छोरी फेरि तेरो दुइटा भन्छ कहाँ गयो Thanks, dude!
कस्तरी बोले इन्हीं घर के मान्छे कस्तरी एप्सनी इस तो लाचो के सब पचाना ना तेरी मार रहे हैं ना ओ दीदी ताने बुढ़ा लाऊं चली थी सर ओ बुढ़ा गौरव ससुर को टाऊ को फुटाऊ मर बात किस तले हाँ मौले बड़ी मारी थी ना ती सास को ना दिल्ली कस्तरी बनी गिन तेरे पर बोल बोल चुके मैं तलाई तो ना बोलने बारे जोखिम एपे को एपे एपे को एपे करती जे मन लागे बोल दिनी जे मन लागे गर दिनी के बुहारी भन्दै मा जे पनि बोल्न पाइन्छ जे पनि गर्न पाइन्छ खेलाउन हामी पुतली ओतिरले खेलाउनी एसो गर भने एसै गरि त्यसो गर भने त्यसै गरि जे जे भन्छन् हस भन्दै मान्दै हेर्नी लाज कमाउनु अघि चुपा लाएर सहर बस्न थाले भने त झन् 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 चेप्दै जानी गाठे देख्नु भयो त दाइ यो अमरले दुईटा सहिनीले कतिको माया गर्दो रहेछ बाउको हालत यस्तो छ बाउलाई के गर्ने कसो गर्ने त छैन दुईटा बुढी उठेर गइसकेपछि कहाँ गएर के पो गर्यो मुरी हाल्यो भने हो कि भनेर गए पछि पछि लाएर देख्नु भयो त के गर्नु अन्त हामी बुहारीहरूले अर्का घर गएपछि सहनै पर्दो रहेछ के भनिस् अहिले सहन पनि रहेछ अरे सहनी होइन दिदी अन्यायको विरुद्धमा बोल्न पर्छ जति सह त्यति चेप्छन् भन्न त मैले तँलाई भनिसकेँ त जस्तोलाई त्यस्तै ढिलोले निस्ता भन्छन् नि त्यो पुर्खाहरूले हो त्यस्तै राम्रोलाई राम्रो व्यवहार गर्ने अगतिलाई अगतिलै व्यवहार गर्ने बुझिस् सहेर केही राम्रो हुँदैन यहाँ तिमी अघि आयो कहाँ जाउँ त म यहाँ नआएर तिम्रो खानदानको त्यही भिडमा जाऊ न अघि त खुब तिनीहरूको पक्षमा लगाएर बोल्थ्यौ हामीलाई त्यत्रो बित्त भन्दाखेरि केही बोल्यौ होइन के भा तिमीहरूलाई बाबुआमा भन्छन् सुहानीको पछि लगायो भन्छन् तिमीहरू भन्छौ बाबुआमा पछि लगायो भन्छौ होइन म जाने कहाँ गर्ने के कहीँ जानु भन्दैन त्यही हुलमा जाऊ तिनीहरू साला कहाँबाट गरेर बस्छ हामी त अर्काको छोरी हौ तिम्रो स्वास्नी पनि होइन कसले ल्याएको त्यतिकै आएका हौ हाम्रो केही वास्तव गर्नु पर्दैन तिमी जाऊ त्यही परिवारमा घरलाई मैले नसक्ने भए सकेन होइन सकेन भने किन आएको त पछि पछि यहाँ अघि बोल्ने ठाउँमा बोलेन अहिले अघि नाटक देखाउन आएको तिमी यहाँ के बोल्ने हो र भने मैले गर कुट्ने कुट्ने त्यत्रो बिदि भन्दा दिदीलाई कसरी भनिन् तिमी आमाले मलाई पनि भन्नु भएन नि आमाले तिमीहरूलाई मात्रै भने तिमीलाई भन्दा त मैले बोलेँ नि तिम्रो पछिमा हाम्रो पछिमा तिमी बोल्यौ एकचोटि ना मर्दो जस्तो ए बाबा मैले के बोल्ने भने मैले गएर पञ्चर लर हानौ गएर फुटाउ जाऊ त्यति गर्न सक्ने हिम्मत भयो त के जब स्वास्नीहरूलाई भन्ने नभन्ने तथा न भन्दाखेरि त केही जवाफ दिन नसक्ने मान्छेले तिमीले बञ्चरले टाउको फुटाउँछ र म पत्याउँछु आज आएर छोरा मान्छेको जात त देखाएरै छोड्यौ होइन आफ्नो आमा बाउको अगाडि बुहारीहरूलाई केही नमान्ने एउटा पक्ष लिने नहुने केही शब्द बोल्ने नहुने थाहा छ कि तर तिम्रो ठाउँमा म भइदिएको भयो नि त्यसलाई चुप्प लगाएर भन्नु सक्थिनँ ऊ तिमीलाई तिमीले आमाले गाली गर्दा त मैले कसरी गराएँ संसार यस्तै हो क्या मलाई थाहा सबैजना मान्छे यस्तै हुनु अब तिमी त झन् त्यो मात्रै गरी काम नलाग्ने हो उसै उचुप लगाएर बस्दा त तिमीहरूको पक्ष लगायो भने धुन्दान्छ तिमीहरूको पक्ष लगाएर कुरा गर्यो भने नि हामी तिनजनालाई घरबाटै निकाल्छन् पक्का हो तिहार घरबाट निकालिदिन्छन् भन्ने डर है तर अँ स्वास्नीहरू अन्यायमा परे यिनीहरूको पक्षमा बोल्न पर्छ यहाँ गलत भइरहेको छ भने एउटा स्वास्नीको पक्ष लिएर बोल्न नसक्ने उत्तिर थुक्क तिम्रो केही कामै हेर्ने संसार धरतीको बोझ गएर मरे पनि हुन्थ्यो बरु जाऊ मरौ मर जाऊ तिमी मरौ भने बरु अन्त हुन्छ तिमीहरूको झगडा के कुरामा भएको हो अनि त्यो बाउको टाउको किन फुटाएको के गरेर फुटाउनु नि अस्ति काले काकाको विषयमा लिएर मैले तपाईँहरूलाई भाउजूलाई राम्रोसँग सम्झाउनु भन्दाखेरि तपाईँहरू दुईजनै भान्न थाल्नुभयो अब बालाई मैले म मेरै तरिकाले दाईलाई सम्झाउँछु भने त्यही कुरा दाईलाई सम्झाउँदै थिएँ ठुल्ठुलो कुरा गरेर मै माथि पो आइलाग्यो त्योभन्दा म कम भनेर म पनि सँगसँगै बाजिरहेको थिएँ त्यतिकैमा त्यसले मलाई हात उठायो मैले पनि हात उठाएँ दुई भाइ लापा खेलेथ्यौँ त्यतिकैमा बा आउनु भयो त लाग्यो नि अनि के आमा मैले हजुरलाई त्यो कुरा भन्दै थिएँ ठुलो बाबा बिचमा बोलेर मैले त्यो कुरा भन्न नै पाइनँ
थाहा छ तपाईलाई अमर दाइले मेरो कालामा कस्तरी झापड हानेको थियो मैले हजुर लाएर भन्छु भनेको यही सानो दाइले नभन भनेर मात्र ना तँलाई अमरले कुट्यो वै सागरे त्यत्रो दाइले बहिनीले कुर्दाखेरि मलाई किन नभने तैले ह तिमीहरूका आमा होइन म यो घरको भनेपछि कोही पनि होइन रहेछ नि म त्यत्रो बहिनीलाई झापड हान्दाखेरि मलाई भन्नु पर्दैन यो कुरा मैले तिमीलाई सुनाएको भएदेखि दन्दन बलेको आगोमा हिउ थप्ने काम गर्थ्यौ अनि झगडै झगडा गराएर यो घरको छानै उडाएर लगेर खोलामा पनि बगाउँथ्यौ होला अनि त्यति भएपछि हाम्रो नाक पनि काटिन्थ्यो तिमीलाई आनन्द मिल्थ्यो होला होइन आमा त्यति बेला तैँले मलाई भनिदिएको भए म केही न केही त गर्थेँ नि त अनि के गर्ने अब केही गर्नु पर्दैन जे जे हुनु भइसकेछ बरु घर कसरी सम्हाल्ने भन्ने कुरा तिम्रो हातमा छैन त्यही कान्छी भाउजूको कारणले यस्तो भएको थाहा नि तपाईँलाई त्यही कान्छी भाउजू घरबाट निस्किएपछि शान्त हुन्छ सबैलाई ए भाउजूहरूलाई दोष नलाग के बरु कसरी सम्झाउने भन्नेतिर लागे त हुन्थ्यो नि कसैले कसैको कुरो बुझ्नु छैन खालि उफ्रिर ताफ्री गरेर छ झगडा गरिरहेको छ समाजमा आफ्नो नाक काट्ने भन्दा के काम जाने छैन यिनीहरूले नाक काट्यो रे नाक मैले होइन त्यो र दुइटी भाउजूले काट्दैछ नाक के भयो मलाई भनिरहेको त्यो जेठा छोरालाई त दुइटा स्वाहानीले कब्जामा पार्यो एकवरायो भने कान्छो त छ नि भनिलाइरहेको थियो यो पनि त्यतापट्टि ढल्केछ म कसैको पक्ष विपक्षमा छैन आमा मैले जे सत्य देखेको छु त्यो मात्रै बोल्दैछु हामी सक्षम भएर आफ्नो घर परिवार कसरी मिलाउने भनेर यो घरको मान्छेले सोच्यो भने यस्तो दिन कहिले पनि आउँदै छैन त जान्ने नमसिगानी त पनि अर्काको घरमा जानुपर्छ एउटा छोरी मान्छे भएर कस्तो व्यवहार गर्नुपर्छ भनेर घरमा सिकेर जाने हो यही कुरा सिकेर गएर भोलि तिनी के सिकेर के आउँछ आफ्नो घरमा गएर के गर्छ यस्तै व्यवहारले गर्छ गर्दिन मलाई मात्र थाहा मैले रिस पोखाएको होइन आमा कमसेकम घर परिवारको मान्छेले मिलेर बसौँ सबैले एकले अर्कालाई सम्झौँ भन्न खोजेको आखिर यो कुरा कसैले नबुझेको भएर बोल्न बाध्य भएको मात्रै हो हामी पनि मिल्न चाहन्छौँ दादा अन्त कान्छी भाउजू हेर्नु न कस्तो हरकत देखाउनुहुन्छ यहाँ गल्ती यसको र उसको होइन यहाँ गल्ती दुवै पक्षको छ तपाईँको पनि छ र ती कान्छी भाउजूको पनि छ तपाईँले हरेक पल ती जेठी भाउजूलाई घोचेर पेचेर भन्दाखेरि उहाँको मनमा कस्तो बिजेको होला भनेर कहिले महसुस गर्नुभयो हर कोही मान्छेलाई राम्रो वचनले सम्झायो भने राम्रोसँग सम्झिन्छ तर त्यो कोसिस तपाईँले कहिले पनि गर्नु भएन आमा तपाईँले यो मुनालाई गर्ने व्यवहार र ती भाउजूहरूलाई एउटै व्यवहार गर्नु हो भने कस्तो राम्रो हुन्थ्यो होला तर तपाईँले आफ्नो छोरी र अर्काको छोरीमा छुट्याउने व्यवहार गरिरहनु भएको छ दाई तपाईँले के भन्नुभयो अरे आमाले मलाई माया गरेको देखेर तपाईँलाई डाहा लागेको तपाईँलाई थाहा छ कि नै बुहारी भनेको बुहारी छोरी भनेको छोरी अनि त्यो अनिता भाउजू कस्तो छन् तपाईँलाई थाहा छैन कोसँग कस्तो व्यवहार गर्नुपर्छ कसरी बोल्नुपर्छ नन्दसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा एउटा केही थाहा छैन तिनको माइतीले एउटा पनि केही सिकाएको रहेनछ होइन अनि त्यो अनिता भाउजू हाम्रो दाईको खुट्टामा राख्दा पनि नसुहाउने केटी संसारमा अरू केटा कोही पाइने क्या हाम्रो दाईसँग टासुला राई वा बहिनी वा क्या मान सोच रहेछ तेरो त पनि भोलि पराई घरमा जानुपर्छ अनि त्यो पराई घरमा ती घरका मान्छेले यही शब्द भन्यो भने तेरो मनमा के बुझ्छ सुने त थिए छोरीले बुझ्ने मर्गा छोराले बुझ्दैन भनेर जहिले नै म छोरा छोरा भनेर फुरफुरो गर्थेँ छोरीलाई पाखा लाउँथेँ तर आज आएर छोरीले आमाको मर्ग बुझेँ यो छोरा मोराहरू कसैले नै बुझेन मेरो मर्ग मैले तिम्रो मर्म नबुझेको होइन आमा र यसले भने जस्तै कान्छी भाउजू हाम्रो दाईको टाँसो लागेर आएको पनि होइन कान्छी भाउजू र हाम्रो दाईको त पहिलादेखि नै माया प्रेम थियो
त्यो माया प्रेमलाई त्याग्न नसकेर कान्छी भाउजू बाध्य भएर हाम्रो दाइसँग पछि लाएर आउनु परेको यहाँ कान्छी भाउजूको गल्ती हैन गल्ती बाको छ बाको होइन ओए कान्छा बाको चाहिँ के गल्ती छ यो कुरा मलाई नसोध आमा तिम्रै जेठो छोराले सोध आजसम्म त यो घरका एक दुईजना मान्छेको मात्र दिमागको फ्यू जोडेको छ जस्तो लागेको थियो तर होइन रहेछ यो घरका त खानदानैको फ्यू जोडे रहेछ भगवान् के साह्रो हेप्न खोज्ने कि बुहारीलाई बुहारीलाई त खेलाउना जे भन त्यही मान्न पर्छ यिनीहरू जसो भन त्यसरी बस्नुपर्छ यिनीहरू जस्तो मान्ने बिचारी मेरी दिदी कति सोझी छे धन्नै म छु र त्योसँग यो घरमा टिकेकी छ नत्र भने त कि यिनीहरूले चाहे जस्तो खेलाउन बनाएर राख्थे नत्र घरबाटै खेदाउँथे यिनीहरूलाई तह नलगाए त भएन केही सोच होइन त केही सोच अब हेराउ तिमीहरूले यो अनिताले तिमीहरूको के हालत गर्छ बुहारी तिमीले सासुले गरेको व्यवहारप्रति चित्त नदुखाऊ है त्यसको बानी नै यस्तै छ कतिखेर कहाँ के बोल्नुपर्छ भन्ने कुरो त्यसलाई पत्तै छैन छैन नि बुवा सासुआमाले भनेको कुरामा पनि चित्त दुखाएर हुन्छ र अब घरमा सानोतिनो झैझगडा त भइहाल्छ नि त्यही कुरालाई मैले पनि ठुलो बनाएँ भने त झन् झगडा बढ्छ नि तिमीलाई र कान्छी बुहारीलाई दोष देखाएर भन्न सम्मान नाना भाती भने हामीले त्यसमा सम्झाउन खोज्दा हामीसित पनि त्यस्तै व्यवहार गर्छ यो तिमीलाई थाहा भयो कि कुरा हो कान्छीभन्दा तिमी धेरै समझदार छौ बुझ्ने छौ अब तिम्रो सासूले कहिले काहीँ त्यस्तो व्यवहार गर्दा आफ्नै आमाले सम्झाएको भनेर सम्झिनु है हेर बुहारी कसैसँग घुलमेल हुनु छ भने उसैको बाटोमा हिँड्नु पर्ने रहेछ तिमी त समझदारी बुझ्ने मान्छे छौ तर तिम्रो सासु त्यस्तै छैन तिम्रो सासु तिम्रो बाटोमा हिँड्नै सक्दिन तिमीले जसरी हुन्छ उसलाई उसले भनेकै बाटो समात्यो भने अथवा उसलाई सम्झाउन सक्यो भने उसले भनेको कुरालाई लय लयमा लियो भने बरु घुलमेल हुन सकिन्छ कि विचार गर है धन्यवाद बुवा हजुरले मेरो लागि यति धेरै सोचिदिनु भयो अब सासुलाई आफ्नो बाटोमा ल्याउन कुन चाहिँ बुहारले खोज्छ र अनि मैले आफ्नो सासुलाई आफ्नो बाटो ल्याउनु पर्छ भनेर कसरी सोच्न सक्छु र बुवा बुहारी मैले फेरि सासुकै बाटोमा हिँड्नुपर्छ भनेको होइन नि कसरी हुन्छ उसको मन जित्ने कोसिस गर छोडिदिनुहोस् बुवा अघि हजुरले भने चाहिँ आफ्नो आमाले सम्झाएको हो भनेर सम्झिनु भनेर मैले अहिलेसम्म त्यही नै सम्झेर बसिरहेको छु बुवा स्याबास बुहारी तिमी बुहारी मात्रै होइन मेरी छोरी पनि हो तिमीले यसरी कुरा बुझ्छौ र पो मलाई गर्व लाग्छ अहिलेपछि त चिया बिस्तारामा आउँथ्यो अन्त यस बेलासम्म सुरसार छ नि त ए तिम्रो लागि चिया ल्याउनु पर्ने बिस्तारा तिम्रो सेवा गर्नुपर्ने आफै पकाएर खानु सक्दैनौ अँ साँच्ची तिमी त हिजो खुब मर्न जान्छु भनेर कुर्की ल्याएको थियौ अहिलेसम्म जिउँदै खाऊ यत्तेरी अनिता बिहान बिहान के बोले अलि राम्रो बोल्न सक्दिनौ के को राम्रोसँग बोल्ने हँ के राम्रोसँग बोल्ने राम्रोसँग बोल्नलाई तिम्रो बेहोरा नि गतिलो हुनु पऱ्यो नि अझ तिमीले मलाई के भनेको थियौ रे अनि त तिमी आफ्नो बानी सुधार राम्रोसँग बोल भनेर भनेको थियौ होइन
म सुदिन पनि लाथे आफ्नो व्यापार सुधारे पनि थिए तिम्रो घर परिवारले सुदिनी मौका दिन पर्यो नि मलाई घर परिवारको मात्र के कुरा नि तिम्रो पनि तिमीले पनि मलाई सुदिनी मौका दिएनौ अझ तिम्रो दिदीबहिनीलाई बराबरी माया गर्छु तिमीलाई कहिले पनि दुःख दिन्न खुसी बनाएर राख्छु रे देख्यो तिम्रो माया यदि हामीलाई माया गरेको भए नि त्यो झगडा पर्दाखेरि हाम्रो पछिमा केही न केही बोल्थ्यौ त्यति बेला देख्यो कति माया गर्दै छौ नि एक प्रति माया नि रहन्छ तिमीलाई हाम्रो तेरी अनिता तिमी हिजोको कुरा लिएर अहिलेसम्म अल्झिरहेको छौ घरमा भाँडा धेरै भएपछि अलिअलि ठोकठाक भइहाल्छ नि त्यस्तै त हो नि हाम्रो घरमा पनि धेरैजना छौ छोडिदेऊ नि तिमी कति रिसाइर हेर तिमीप्रति मेरो मन मरिसक्यो थाहा छ नि तिमीलाई एकचोटि मन मरेपछि कहिल्यै पलाउन्न भनेर हो त्यस्तै हो बिचारी मेरी दिदी कति रोकी थिए बिना गल्तीको सजाय भोगेकी छ त्यसले अत्याचार गरे तिम्रो खनगन सबैले मिलेर कमसेकम तिमी त बोल्न पर्थ्यो केही नबोली चुपचाप गम टालेर बसे जस्तै बसे होइन सोझी छ भनेर हेप्नु पनि एउटा सीमा हुन्छ नि भन्ने नभन्ने दुनियाँ आरोपलाई तिमीले आमा बनाउदिले सुनेकी थिए सासूले आफ्नो जात जनाउँछन् भनेर त्यो त छर्लङ्गै देखियो अनि तिमीले त्यो बहिनी बनाउँदै नि के बोली कि त्यो नन्द भएर एउटा भाउजूलाई के बोली कि अझ तिमीहरू भन्छौ त्यो बच्चै छ केही जानी छैन राम्रो व्यवहार गर भनेर के को बच्चा हो त्यो दिन खाकी जुङ्ग नआएकी भने जस्तो ज्ञान टिपमा बोल्न नसके कि मात्रै हो उमेर छिप्पिसक्यो हेत्तेरिका मैले पनि के कुरा आएर होला तिम्रो बाउ आमा बहिनीको के कुरा हेरौँ तिम्रै कुरा हेरौँ न त्यत्रो बारीमा बोलाएर सम्झाएपछि त बुढो गएर बाउ मलाई सम्झाउलान् अनि ती सासु ससुर आएर हामीबाट गल्ती भयो क्षमा देऊ बुहारी भनेर माफी माग्लान् भन्ने सोचेकी थिएँ अह केही भएन सम्झाएनौ तिमीलाई के को मतलब किन सम्झाउँथ्यौ तिमीलाई मतलब भए पो सम्झाउँथ्यौ बिहान बिहान देखाएको थिएँ त्यो सासु ससुरालाई आज बिहान ती सासु ससुराहरू सिनोको नाए जस्तो म ठुस्स पारेर हिँड्दै थिएँ ती सासु नि सासु अरू बेला त म चुप्प अर्दा पनि दाँत दुइटा यहीँ निक्लिन्थ्यो आ त हुम्म फुलेर होला दाँत सात सबै लुकेको थियो अनि तिम्रो बाउ त्यो भैँसीको जत्र यत्र यत्र अह बिली बिली अर्थे आज त तिमी कहाँ पनि चुम्सी चुम्सी हुँदै थियो मेरो अनुहार हेर्नमा नलाएर होला नि ठिकै भयो गए मेरो यति राम्रो सम्बन्ध जस्तो आँखाले तिनीहरूको त गराउन लाग्यो जस्तो थुतुन हेर्न नि परेको छैन ओफो फेरि बिर्सेछु मैले गाली तिमीलाई गर्न पनि तिम्रो ती बाउ आमालाई सरापेर बसेछु होइन हिजोदेखि मैले यत्रो बोलिरहेको छु एकचोटि पनि माफी माग्नुपर्छ मैले नसँग भन्ने लागेन मनमा लाजको मर्नु यस्तो नलायक श्रीमान त मैले संसार कहीँ देखेकी थिइनँ धरतीको बोझ यस्तो त गएर हाम फालेर मरौँ नि हामीलाई पनि आनन्द हुन्थ्यो मैले त त्यस्तो केही भनेको थिइनँ भाउजू दाइलाई राम्रोसँग सम्झाउँदै थिएँ कहिले कहिलेको कुरालाई लिएर दाइले ठुल्ठुलो स्वरमा झगडा गर्न थाल्यो धन्न बाबु बुवालाई केही पनि भएन गहिरो चोट लागेको भए त्यही त भने भाउजू आजभोलि दाइलाई के भएको छ के भएको छ सानो सानो कुरामा झनक्क रिसाएर हातै हाल्न खोज्छ खोइ बाबु हाम्रो घरमा के भएको छ मलाई पनि बुझ्नै गाह्रो भइरहेको छ अब के हुनु नि भाउजू अब घरका मान्छे सबै बोलाउनु लाए मलाई पनि त्यही भएर दिक्क लागेको छ भने बहिनीले गर्दा एउटा घटना घटिरहेको थियो त्यो सेलाउनु नपाउँदै फेरि अर्को घटना मलाई त दिक्क लागिसक्यो भन्नु त कसलाई भनौँ कसलाई सम्झौँ मलाई त साह्रो दिक्क लागिरहेछ बाबु हेर्नुहोस् भाउजू यसमा कान्छी भाउजूको मात्रै गल्ती छैन अब घरका मान्छेले एकअर्कालाई बुझ्दै बुझ्दैनन् एकअर्कालाई राम्रोसँग बुझ्ने हो भने यसरी दिनदिनै घरमा झैझगडा हुने थिएन मेरो विचारमा छ नि भाउजू तपाईँले चाहिँ राम्रोसँग ठुल्दाइलाई सम्झाउनु होला मैले भन्दा नि हजुरले सम्झाउनुहोस् न ए भाउजू मैले दाइलाई कसरी सम्झाउँ मैले सम्झाएँ कि दाइसँग झगडा मात्रै हुन्छ त्यसैले तपाईँले नै सम्झाउनुहोस् हुन्छ म सम्झाउने कोसिस गर्छु नि है ए हस् भाउजू हुन्छ बाहिरी चोट खासै देखिएको छैन भित्री चोट त होला पुरै रगत जमा छ कति गाह्रो भएन गाह्रो त भएको छ त हिजोभन्दा अलिक कम छ टोपी नला नला पाक्न सक्छ होइन दाइ यति टोपी लगाउँदैमा के पाक्ला र दाइ बाहिर खासै छैन भित्र यसो छुँदाखेरि अलिअलि दुखेको छ कि
के फरक पर्दैन धन्न भाइ कन्सर्टमा लागेन छ कन्सर्टमा परेको भए त मान्छे पुक्लुकै जान्छ बरु कन्सर्टमा लाएर पुक्लुकै हुन पाबा हुन्थ्यो मलाई त यो रात दिनको घरको कसको देख्दा त बाँच्ने मनै छैन सासु बुहारीको त दिन दिनै झगडा थियो हुँदा हुँदा यी छोराहरू पनि एक आपसमा लड्न लागे के भएका हुन् त यिनीहरू म नि अचम्मै परिसकेँ भाइ तेरो घरको झगडा र मेरो घरको झगडाको कुरा गर्ने हो भने ठ्याक्कै मिल्दछ यत्रो हाम्रो घर छोरा छोरी बुहारीहरू सबै परिवार भएर पनि दाइ मेरो मन शान्ति छैन घरबाट यसो बाहिर निस्कियो कि गाउँलेहरूले कुरा काटेर बाहिर निस्किनै मन लाग्दैन त्यसैमाथि छोरा बुहारीहरूको भित्र बाहिर झगडाले गर्दा त गाउँलेहरूलाई कुरा काट्ने बाटै बनाएन के गर्नु दाइ मैले हाम्रो घरको कुलदेउता बिग्रेकै छ कि क्या हो दाजुभाइ झगडा सासु बुहारी झगडा यो कुलदेउता बिग्रेरै हुन् त हो मैले तँलाई अस्ति भनेकै थिएँ हेरौँ जाउँ भनेर खोइ त तैँले वास्तै गर्नुहोस् अब तपाईँले त्यस्तो भन्नुहुन्छ दाइ तपाईँको कुरा त मैले बुहारीलाई राखेँ नि कहाँ हुन्छ यस्तो कुलदेउता बिग्रिने यताउता भनेर हाम्रो कुरामा सहमति नै भएन अब साँच्चै कुलदेउता बिग्रिन पनि सक्छन् सबै परिवार मिलेर हेराउने जुराउने गरेर पूजाआजा गर्न पाए त हुन्थ्यो नि अब हाम्रो कुरोमा नै पो के गर्नु मैले हो हाम्रो कुलदेउता बिग्रेकै रहेछन् बुहारीलाई त्यत्रो सम्झाउँदा नमानेपछि कुलदेउता बिग्रेर हुने त यस्तै हो देउता त बिग्रेकै छन् दाइ मैले एकपटक तपाईँको बुहारीलाई माने पनि नमाने पनि यो कुरा त राख्छु देउता त हेराउनै पर्छ हेर भाइ हामीले अब हेराउने जुराउने गर्नै पर्छ यदि हामीले हेराउने जुराउने गरेनौँ भने भाइ भोलि हाम्रो विनाश हुन्छ हो त नि दाइ आँखै अगाडि विनाश हुने लक्षण त छर्लङ्गै देखिएको छ नि यति देख्दा देख्दै पनि हामीले केही वास्तै गरेनौँ भने त भोलि गएर यो घरका मान्छे त एकअर्कामा काटाकाट मारामार गरेर मर्छन् अनि भएन त विनाश भन बुहारीलाई एकचोटि सम्झा माने पनि नमाने पनि धामी घरमा बोलाएर हेराउन जुराउन त गर्नै पर्यो नि तपाईँ र बाबाको के विषयमा झगडा पर्यो त्यो त म जान्दिनँ बाबुसँग झगडा पर्दा बुबालाई चोट लाग्यो त्यसमा तपाईँको गल्ती थियो तर सारा दोष हामी दुई बहिनीलाई लगाइयो आमाले नाना भाती भन्नु नभन्नु हामी दुई बहिनीलाई भन्दा तपाईँ एक शब्द पनि बोल्नु भएन तिमी त समझदार बुझकी छौ भन्ने सम्झेको थियो तर अहिले आएर तिमी आफ्नो बहिनी अनिताले जस्तै कुरा गर्न थाल तिमीले बिर्स्यौ कि क्या हो तिम्रो दुई दिदी बहिनीलाई जस्तै मलाई पनि कराएकी थिइन् एक त माओलाई त्यस्तो थियो मैले त्यहाँ केही बोलेको भए आगोमा घिउ थपेको जस्तो झगडा धन थम्किन्थ्यो झगडा साम्य होस् भनेर मैले केही नबोलेको हुँ म केही नबोलेको कारण तिमीले मलाई गलत सोचिछौ भयो कुरा नबनाउनुहोस् तपाईँलाई थाहा छ जीवन चलाउन जीवनसाथी किन चाहिन्छ श्रीमानलाई गाह्रो साह्रो पर्दा श्रीमतीले साथ सपोर्ट हौसला दियोस् त्यसै गरी श्रीमतीलाई गाह्रो पर्दा श्रीमानले पनि साथ सपोर्ट हौसला दियोस् भनेर जीवनसाथी चाहिन्छ तर तपाईँले त्यहाँ एउटा बोलीले पनि साथ दिनु भएन मेरी बहिनीले रुख बोली बोले पनि कतिपय कुरा सत्य बोलेकी छ आज बिचरी बहिनीले कति मन दुखेकी छ बहिनीको मात्र होइन मेरो पनि मन दुखेको छ अब हामी दुई बहिनीले तपाईँप्रति के को आस राख्नु
Tis pasi tu duda ayal jen. Yeradai, apne somasya dihara, mula cheki ma mudani guma to phon gumanu nahoda jenjo. Sitaram, Ganeshle bhaneko kura thik ho. Hamro gharma tesai samasya cha. Ek dui din ma dudh timro dairy ma ayal jen ni. Dudhko sachi biralu. Asti hamarele pani tei bhaneko chahinchu. Janus kaka. म भोलिबाट दूध ल्याउँछु भनेर कुरा बनाउनु त खूब सिपालु छ है तिम्रो सन्तानै उस्तै सीताराम आफू भन्दा ठुलासित के बोलेको त्यस्तो दूध पुर्याउन सकिएन समस्या छ भनेर त हामीले भनेकै छम नि समस्या किन न त चाहिन्छु तिमीलाई बुहारीको बथानै बटुल्ने बानी रहेछ भर्खर त दुईटा ल्यायो अझै कतिवटा पुर्याउने हो हेर सीताराम व्यवसायको कुरा घरैसीमा ल्याएर नजोड है फेरि अर्का घरको चासो तँलाई किन तेरो घरको चासो ल्याछु मैले जे पातै बोल्दो रहेछ बोल्दाखेरि विचार गर्ने गरे अलिकति मलाई बोल्न बाध्य तिमीहरूले पारेको चाहिन्छु खासमा म तिमीहरूलाई नै भेट्न जान लागेको थिएँ बाटैमा भेट भयो मेरो डेरीमा दुध ल्याउने कि नल्याउने त्यो कुरोको निदो गरेर चाहिन्छु त्यसपछि त म बोल्दै बोल्दिनँ नि गणेश यसकोमा दुध म पुऱ्याउँछु भोलिदेखि तेरोमा दुध भोलिदेखि आउँछ ए दाई तपाईँले किन पुऱ्याउनु पर्यो बरु मैले पुऱ्याइदिन्छु नि ल भइगयो सीताराम भोलिदेखि तेरोमा दुध आउँछ ल भ ल ठिक छ चाहिन्छु तिमीले भन्यौ गणेश दाई एकचोटिलाई म तिम्रो कुरा मान्छु तर भोलिदेखि मेरो डेरीमा दुध चाहिँ आउनु पऱ्यो नि चाहिन्छु साँच्चै सीताराम पहिलाको एक महिनाको पैसा बाँकी छ नि है घरमा पनि अलिअलि समस्या परेको छ कि छिटोभन्दा छिटो त पैसा मिलाइदेऊ त पैसा के को पैसा माया चाहिन्छु गणेश दाई पैसा पाउनुलाई त मेरो डेरीमा दुध पुऱ्याउनु पऱ्यो नि त्यसो भनेर कहाँ हुन्छ एक महिनासम्म डेरीमा दुध पुऱ्याएको होइन त्यसको पैसा दिनु पर्दैन दुध त पुऱ्याएकै हो नि पुऱ्याएको नि दाई एक महिनासम्म दुध लगेपछि पैसा दिनु पर्दैन खुरको पैसा दे भाइलाई त्यो पैसा तिमीलाई तिम्रो छोरा अमरेले भनेन र मैले एक डेढ महिनापछि दिन्छु भनेर भनेको थिएँ त्यो अमरलाई नभए त्यहाँ घर घर अमरेले सोध त हेर सीताराम तेरो यस्तै बानीले गर्दा तेरो डेरीमा मलाई दुधै ल्याउन मन लाग्दैन पहिला तेरो बानी सुधार व्यवहार सुधार अनि बल्ल तेरो डेरीमा दुध ल्याइदिन्छु मैले व्यवहार सुधारै पो हुन्छ सबै कुरो राम्रो नत्र भने मैले अब तेरो डेरीमा दुधै ल्याउँदिन जहिले पनि पैसा पैसा भनेर कुरा गर्छु खाँटी दुध ल्याउनु पऱ्यो नि पतलो दुध ल्याउँछु नि अनि पैसा पैसा चाहिन्छ छैन पैसै छ त्यसो भए तिम्रो डेरीमा दुध आउँदैन मेरो हिसाब किताब कति छ तुरुन्त ल्याइदेऊ घरमा पैसा पैसा त सम्झिने पानी छम्किने के अरे सम्झिने पानी छम्किने ख्याल गरे सीताराम फेरि भोलि मलाई पैसा चाहिन्छ अरू कुरो थाहा छैन त्यसो हो नि मेरो खुरुक्क डेरीमा दुध ल्याउने अनि पैसा हिसाब गरौँला कस्तो पागल मान्छे रहेछ यार भाइ यो ए मलाई पागल भने म पागल होइन तिमीहरू पागल तिमीहरूको साह सन्तान पागल कृषिहरूकोलाई पागल भन्दा रहेछ चाहिन्छु तिमीहरू पागल चाहिन्छु हिँड भाइ हिँड जाऊ यस्ता पागलको कुरा भयो के गर्नु बाटा उतै गएर कुरा गरौँ मैले
मैले त्यहाँ केही बोलेको भए आगोमा घिउ थपेको जस्तो झगडा धन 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 झगडा साम्य साम्य केही नबोले केही नबोले कारण मैले मलाई गलत सोचेको छ के भयो तपाईँलाई झोक्राइरहनु भएको छ त घरमा भएको सानो झगडाको विषय मनमा राखेर अहिलेसम्म झोक्राइरहनु भएको छ होइन त तपाईँ होइन ती सासुले करेन भन्दा तिनका कुरा मनमा किन लिने तिनी कहिले पो कतिले बोल्छन् त दिल्लीलाई त देखिरहेछन् तिनले जहिले पनि देख्यो कि त बाघले बिराल झम्टा जस्तो झम्टिरहने खालि तिनका कुरा मनमा राख्ने होइन दिदी तिन त्यस्तै हुन्छ अहिले त टोला नबसे कुकुर कामहरू गर्ने भए नत्र बरु गएर सुत्दे भित्र के भएको त कति साह्रो साह्रो बोलेको अनि तँ चाहिँ के भयो नि टुवापर भए नि मरे मान्छे कि जिउँदो मान्छे जस्तो अलि फटाफट हात चला अलि काममा ध्यान दिएन के त्यही कुरा मनमा लिएर बस्या ईश्वर चाहिँ यसको बेहोरा सकियो कि हो त जहिले नि यस्तै हो म नि अर्जुन कामसम्म किन हर्नियो र यहाँ सफा आरम्भ अनि ठानेर डोको ल्याएको थिएँ गर्दिनँ अब म तिनीहरूले गर्दिन सासु बुढी हुन् कि के हुन् तिमी त्यस्तो झगडा गर्ने हामीसँग फेरि घरको साह्रो काम गर्न पनि हामीले दिदी किन गर्नु पऱ्यो हामीले काम उहाँहरूले गरिहाल्नुहुन्छ नि हामीले जति काम गरे पनि कहिले दुध खान पाउने होइन के अरे दुध खाने बेलामा चाहिँ त्यो दाउरे काकाकोमा पुऱ्याउने कहिल्यै घिउ दुध देख्न पाउने होइन दही देख्न पाउने होइन हामीले तपाईँले कसले रोकेको छ र भाउजू खानुहोस् न दही दुध घिउ मही जे खान मन लाग्छ आनन्दसँग झिकेर खानु खान दिनु पऱ्यो नि तपाईँ कि आमाले एक थोपो दुध घर राख्ने होइन सबै त्यही दाउरे काका कहाँ पुऱ्याउँछन् अनि कसरी खाने उहाँ माइत आउँदाखेरि आमाले बिहानै उठ्ने बित्तिकै यत्रो गिलासमा दुध भरेर ल छोरी खाऊ भनेर कस्तो मजाले दिनुहुन्थ्यो बेलुका सुत्ने बेला त्यस्तै नै एक गिलास दुध दिने है दिदी माइत आउँदा कसरी खान्थ्यौँ हामीले यहाँ त देख्न पनि पाइँदैन कि देख्ने भने के भएको त अनि भएको कुरा भन्दा के भयो त त्यो दुध्ने बेला देख्ने हो कहिले काहीँ देख्यो भने दुध नजाँदा देख्न नि पाइँदैन हामी त देवर बाबु यसको कुरा नसुन्नु यो जे पनि बोल्छ खोइ माइत पनि त्यसरी दुध खाएको थाहा छैन गिलास भरि बास गरिस होइन माइतीको बेइज्जत हो दिदी तैँले खाइनेस् होला मैले त दिनकै बिहानै बेलुकै ग्लास भरि भरिकन खान्थेँ दुध आमाले दिन्थिन् त कहिले गाह्रो फाल्तिस् र देख्नुभयो त देवर बाबु यहाँ कहाँ घरको झगडा कुरो चलिरहेको थियो अब उसले म दुधको कुरो निकाल्यो त्यही भएर यसो कुरा नसुन्नु भनेको क्या थाहा छ भाउजू कान्छी भाउजूको पानी बिहोरा यस्तै छ के यस्तै हुनुहुन्छ तपाईँ कस्तो हुनुहुन्छ अनिल नि मलाई राम्रोसँग थाहा अचम्मै लाग्छ मलाई त्यो घरको पारा देखेर पनि देवर बाबु म त तपाईँ माथि सङ्घा दाइलाई उक्साएर बाउको टाउको फोन तपाईँले नै पठाएको कि जस्तो लाग्छ मैले गर्दा हो भाउजू अनि बाको टाउको पनि मैले नै फुटाइदिएँ भने अब दाइले हो म थाहा थियो कि अनि यही कुरा त्यो झगडा पर्दा किन नबोल्नु भएको तपाईँ मलाई त्यतिखेर लाज लागेको थियो कि भाउजू यसमा लाज लाग्न पर्ने के कुरा छ देवर बाबु लाज होइन बरु डर चाहिँ लाग्यो भन्नु न दिदी त्यो सासु आमाले भनेको कुरा धेरै मनमा सम्झेर नबस् है खालि चोलाउनु झोक्रा पनि नगर जतिखेर यत्रो कुरा पाउनु पर्दैन ए यति फुलेर अनि झोक्राएर बस्ने हिँड अब बाहिर जाम घुम्न पर्दैन कामसम्म मलाई यिनीका सन्तानले अर्छन् हिँड कहाँ जाने भने कहाँ जाने मलाई थाहा छैन भाले कहाँ जानु लाग्छ म त्यहाँ पसलसम्म काका कतै रक्सी खाना तल जानु लाग्छ होइन नि होइन काका ल ल नखाएस हेर त असल त रक्सी नखाँदा कति राम्रो देखिएछ त रक्सी खान हुन्न मरिहत्ते गरेर दिन दिन रक्सी खाएछ भने तेरो जीवै बिग्रिन्छ बुझिस बुझेँ हुन्छ काका अनि काका हजुरको कान्छी बुहारीले काइल काकालाई हातपात गर्नुभएको भने सुनेको थिएँ के हो कुरा के हुनु खै राम्रोसँग त मलाई पनि थाहा छैन
अलिअलि गाईगुई त सुनेका थिए छन पनि कान्छी बुहारी त्यस्तै छिन् अब अलिअलि भनाभन त भयो होला हाते त के हाली होला खै काका त्यस्तै सुनेका थिए हेरबाले कागले कान लग्यो भन्दैमा काको पछि दगर्ने हो र पहिला आफ्नो कान छाम्ने हो नि अरूले भने भन्दैमा अरूको लैलैमा लाग्ने हो र पहिला आफ्नो आँखाले देख्नु पर्यो नि त्यही त नि काका तपाईँको कान्छी बुहारी त्यति राम्री छिन् तिनले त्यसो गर्छिन् भनेर मलाई त पत्यारै लागेन अनि काका त्यही कान्छी बुहारी हरायो भनेर खोज्दै आएको थियो त्यो सागर मेरो घरतिर हराएकी थिएर हो हराउन चाहिँ हराएको हो पछि आइहाले ए अनि काका हजुर चाहिँ टाढै लाग्नुभयो क्या अब कहाँ जान लागेको भनौँ र तँलाई घरमा अलिअलि गरदशा बिग्रेर हो कि ठ्याक्क ठुक्क परिरहेको थियो ती सुनाहरी धामी बा छन् नि तिनलाई हेराउन जुराउनु पर्यो भनेर तिनीहरूलाई भेट्न जान लाग ए काका ती सुनाखरी धामी बा त घर छैनन् नि बिहानै कतातिर जाँदै गएर देखाइ ए भनेपछि तिनी घर छैनन् ल बर्बाद भयो अब कहाँ गए हुन् कतिखेर आउने हुन् तँलाई केही थाहा छ र बाले खै काका मलाई नि त्यति थाहा भएन बजारतिर गाउन् कि आउलान् नि पछि मलाई पनि काका तपाईँको घरको गरदशा बिग्रे जस्तै लाग्छ भाइ भाइको झगडा कहिले बुहारी हराउनु गरदशा बिग्रेरै त होला नि एकचोटि सुनखरी बालाई भेट्नै पर्छ तपाईँले हो त्यही भएर त होला त सुनखरी धामीलाई भेट्न जानु लाग्यो धामी नै छैनन् भने म पो के जाने हो त म पनि फर्किन्छु घरतिर हुन्छ काका फर्किनुहोस् दिउँसो म धामीलाई भेटेर खबर पुर्याइदिउँ लाग्यो ल नबुलेस है फेरि हस् काका ल अम्मर के भयो तँलाई अघिदेखि झगडाएर बसिया बसेछ त सबै कुरा तपाईँलाई थाहा छँदैछ त ठुल्बा तै पनि सोधिरहनु भएको छ झ्याउ लाग्ने अब तैँले जानेर हानेकै होइन त्यही कुरो तैँले आमाले बुझ्दिन त्यही भएर घरमा झगडा पर्या परै छ अनि त्यो कान्छाले तँसँग झगडा चाहिँ किन गरे मलाई के थाहा त ठुल्बा किन झगडा गर्न खोजिरह भनेर दुई चार दिन भयो मसँग न्युखोजे न्युखोजे थियो अनि मेरो अगाडि आएर ठुल्ठुलो स्वरले कराएपछि अनि त्यही भएर त झगडा हुने हो नि दुध बेचेको पैसाले घर गर लत्ता कपडा किन्दियो भनेर भाइलाई उचाल्ने तेरी आमा कान्छी बुहारीलाई उचालेर झगडा गराउने पनि तेरी आमा यो घरको मेन झगडाको बिउ भनेको तेरी आमा हो मसँग पनि ठक्क ठुक्क परिरहन्छ मैले त नभनेर पो त मलाई सबै कुरा थाहा छ ठुल्बा यो सबै झगडाको कारण नै आमा हो त्यो अनिताको मुख मात्रै छुच्चो हो मन एकदम सफा अनि त्यो बिचारी अमृता लाठी सोजी केही बोल्दिनँ कसैलाई केही भन्दिनँ त्यसले त के झगडा पार्नु यो नाना भाती बुहारीहरूको कुरा जोडेर यसलाई उचाल्ने उसलाई उचाल्ने सबै गन्जा घोल गरेर झगडा बनाउने आमा हो घरका कसैले बुझ्दैनन् तपाईँ र मैले मात्रै बुझेर के गर्ने घरकाले यति कुरा बुझेर आमालाई सम्झाए त हुन्थ्यो नि अब बुहारीलाई सम्झाउने भनेको भाइले हो भाइले नै कप्पै खाउँला जस्तो गर्छिन् तिमीहरूलाई कहाँ सक्नु र त्यही भएर त हो नि ठुल्बा घरको शान्ति नै झगडाले समाज हानिबाट भइरह है यो घरको चर्चिकला र मेरो घरको चर्चिकला देखेर मलाई दिक्कै लागेर आउँछ हाम्रो घरको त कुलदेउता नै बिग्रिरहेको छ कि क्या हो यो उथल पुछल भइरहन्छ जहिले पनि कुलदेउता सेउता केही बिग्रिएको छैन ठुल्बा घरका मान्छेहरूको मति भ्रष्ट भएर यस्तो भयो कुलदेउता बिग्रिएर त मति भ्रष्ट हुने हो ल अब म सिद्धरामकोमा दुध पुर्याउन गएँ बाटामा भेटेर कराउँदै थियो घरमा आएर नि कराएर आ ठुल्बा दुध पुऱ्याउनु म जान्छु आज तपाईँ गएपछि फेरि त्यसले नाना भाती सुनाउँछ फेरि बाले पनि मलाई तजा पैसा पनि मारले भन्नुभएको छ त्यो भएर दुध पुऱ्याउन म जान्छु हुन्छ तँ गए नि जा म गए नि जान्छु जानु चाहिँ पऱ्यो ल ल सिद्धराम कहाँ दुध लिएर जा सिद्धरामलाई यो यो कारणले गर्दा दुध ल्याउनु पाइएन भनेर भन्नु अनि भाइले पैसा पनि छैन भन्दैथ्यो पैसा पनि मागेर ल्याउनु ए हस् ठुल्बा हुन्छ म गएँ त अहिले ल
आमा यतिले त पुग्दैन जस्तो छ म भित्र गएर आलु लिएर आउँछु काउली र आलु पकाउनु ल किन ल्याउने आलु हो यदि पुइहाल्छन् जति भन्ने हामीलाई अनि हामी सबै जनालाई पुग्छ त को हो र सबै जना हामीले यति भने जति भने पुइहाल्छ त्यो दुई टोले कसले दिन्छ यहाँ त्यो राक्षसी होलाई पुके खान्छ नपुगे पस बोकै ओ आमा ठिक भन्नुभयो सुन्नु न त्यो कान्छी भाउजूलाई घर निकाला गर्नु पर्यो कि केही जुक्ति लगाउनु पर्यो के कान्छी भाउजूलाई मात्रै भने नि निकाल्दा दुइटै निकाल्ने हो नि के को कान्छी भाउजू मात्रै हुन त हो आमा जेठी भाउजू मन परेको थियो अहिले त त्यही जेठी भाउजू नि मन पर्न छोड्यो मलाई दुइटैलाई निकाल्दिए हुन्छ निकाल्नु त निकाल्ने के जुक्ति लाएर पनि निकाल्ने हो ओ आमा अमर दाईलाई जसरी भए पनि फकाइ फुलाइ गरेर त्यो दुईटा भाउजूलाई निकाल्नु पर्छ यदि अमर दाईले मानेन भने त्यो दाईलाई घरबाट टाढा पठाएर लत्तारेर निकाल्नु पर्छ दुईटै भाउजूलाई बिस्तारी बोल भित्रै छ सुन्न नि फेरि तँदेखि नि मलाई बेसन रिस उठिरहेको छ कि अस्ति त्यत्रो अमर दाईले कुर्दाखेरि मलाई भन्नु पर्दैन नभनिकन बसेँ कि मलाई भने मैले त्यति बेला ठिक पार्थेँ नि त्यसको तलाक कुद्ने हात कुरो बाँचिदिन्थेँ मैले भन्छु भनेर आउँदै थिएँ म हजुरबाट सागर दाईले मलाई यति सानो कुरा घरमा नभन ठुलो झगडा हुन्छ भन्यो फेरि दाई पनि बुवा जस्तै त हो नि दाईले भनेको कुरा नि ठिक जस्तै लाग्यो अनि म चुप्लाएर बसेँ तर त्यो दाई र भाउजूको व्यवहार देखेर लास्टै रिस उठ्यो अनि भनिदिएको मैले त्यसको हात किरा परेको पख न मैले जानेको छु तँ पनि दाई भाउजूको विषयमा कुरा यति लुकाएर राख्ने होइन नि मलाई भनेस् नि लुकाउँदिन क्या आमा लुकाउँदिन अनि आज अमर दाई दुध पुऱ्याउनु गएको थियो पैसा लिएर आयो त ल्यायो तेरो दाईले पैसा ल्यायो कि ल्याएन के थाहा मलाई दिएको छैन पैसा ल्याएर भन तेरो दुइटा भाउजूलाई पनि दिइसक्यो कि के थाहा अब आमा दुधको पैसा महिनाभरिको कति भयो हिसाब किताब गरेर अमर दाईसँग लिनुपर्छ यदि त्यो पैसा यताउता खर्च गरेको छ भने पनि त्यो दुइटा भाउजू गरगहना बेचेर असुल गर्नुपर्छ पैसा अँ तैँले ठिक भनिस् आज त रात परिहाल्यो भोलि उज्यालोमा कुरा गरौँला अहिले चाहिँ करे लिएर आइज त्यो पनि पाउनु पर्छ हुन्छ तेल पनि लिएर आइज है होइन कस्तो कुरा आएको छ यो तर सोध्नु पनि हुँदैन त्यो दाइसो मैले तरिकै हो होइन किन डराकि यो फेरि दाइलाई गालामा झापट हान्छ भनेर लु कुर्त बहिनीलाई कसरी कुर्दो रहेछ लु कुर्त हात उठाएर हेर त यो भैयासीलाई कसले कुर्छ नचाहेको कुरो गरेर खालि किन कुट्ने यसलाई मैले कुटेर त अस्ति अनि होइन भनेर भन्दो रहेछ अझ कसले भन्नु कुट्या भनेर यो सब तैँले भने होला होइन मैले भने अरे यो कुरा मैले भनेको होइन यो कुरा पनि यसैले भनेको अनि त त्यही कुरा लिएर मसँग झडा गर्नु खोजेको झडा मैले होइन तिमीहरूले गर्न खोज्दैछौ न्यु हामीले होइन तैँले खोज्दैछस् तर तेरो स्वास्नी मिलेर हामीलाई नराम्रो गर्दै जाँदैछौ त्यही त त्यत्रो मान्छेको अगाडि त्यो कान्छी भाउजूले आमालाई टाउको फुटाउँछु भन्दा पनि तैँले एक थप्पड हानेर चुप्लाक भन्न सकेनस् कुनै पनि बुहारीले आफ्नो सासूलाई मुखमा लगाएको तैँले देखेको छस् सायद सुनेको पनि छैनस् होला हो अस्ति जानमा तेरो मेरो बिच झगडा पर्दाखेरि बिचमा बाको देख्दा देख्दै बाँच्ने बाको टाउको फुटाउने पनि त्यही होस् मैले जानी नजानी अन्जानमा गरेको गल्तीलाई लिएर तिमीहरू तिल्ला पहाड बनाउँदैछौ यो सब झगडाको जड आमा हो उचालेर यहाँ पठाइकियो नि तपाईँ भन्छ मुनि मात्रै हात उठाउँछस्
सक्सेस भनी जाकर अब भाउजूले सक्सेस बडी भनेर छ छैन ओइ ओइ सागर ना सुन ओ त अनि गरेस कि भाउजूले सक्छ घर फेर भेट म हैन बडेर तपाई मन दुखेको छ बहिनीको मात्र होइन मेरो पनि मन दुखेको छ अब हामी दुई बहिनीले तपाई प्रति के कास राख्छ अस्ति जानमा तेरो मेरो बीच झगडा पर्दाखेरि बीचमा बाको देख्दा देख्दै मास्ते बाको टाको फोटो खिच्दै गर् अरे कसो छ ला डोर लिएर तकाए नि मर्न जान लाग्यो तपाईँ जान्छस् मसँग साथी अहिले 2080 साल सुन्ना भएको वर्ष है मर्नु हुँदैन एक थपेको 81 होस् त्यस पछाडि तरमा सँगै मर्न जानुपर्छ बुझ त्यहाँ त अन्त खोल्चातिर चाहिँ नमरे अलि माथि डाँडातिर गएर मर खोल्चातिर मरिस् भने उसले यो डाँडै गनाउँछ अनि त भाउजू होइन तपाईँ त हराउनु भएको भने होइन भने घरबाट आइपुग्नु पर्छ अरे आज ओहो यो गाउँका मान्छेलाई फलानाको घरमा के गर्छन् फलानु हराउँछ कि के गर्छ भनेर हेरेर मात्र बस्दो रहेछन् क्या अँ हराउनु मन लाग्थ्यो हराए घर फर्किन मन लाग्यो घर फर्केर आएँ अरू के खै तपाईँको घरको पनि के हो कोही घर छोडेर हिँड्ने कोही झगडा गर्दै हिँड्ने कोही पासा लगाएर मरेर हिँड्ने अहिले के भनेको तिम्रो बुढाकै अमर कता गए खै मैले त त्यहाँ दाएर भेटेँ नि मर्छु भनेर उता खोल्चातिर जाँदै थियो मैले त डाँडातिर जा भन्ने फेरि तल खोल्चातिर मऱ्यो भने राम्रै गर्न होला Thank you.
Bagaimana?